त्यसपछि आज तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीहरू एउटा शिविरको रूपले मात्रै यसलाई नहेरौँ, तपाईँहरू हाम्रो प्रदेश अस्पतालको प्रमुखै यहाँ आउनुभएको छ, त्यसो भावनाले दुई दिनको लागि प्रदेश अस्पताल यहाँ आएको छ भन्ने कुरा तपाईँहरूले बुझ्दा पनि हुन्छ। यो शिविर के कुराको लागि चाहिँ विशेष छ भने सर आफै आइसकेपछि तपाईँहरूलाई म के भन्न चाहन्छु भने धेरै सानो बच्चा बच्चीहरूलाई हामीले सोध्यौँ भने कस्तो बन्न चाहन्छौ तिमी के बन्न चाहन्छौ भने धेरैले डक्टर भन्छ, तर डक्टर भइसकेपछि कस्तो बन्न चाहन्छौ भनेर सोध्नुभयो भने धेरैजनाले डक्टर डम्बर जस्तो भन्छ। त्यही भएर त्यस्तो व्यक्तित्व यहाँ आउनुभएको छ, उहाँबाट चाहिँ धेरै सेवा कसरी लिन सकिन्छ यो दुई दिनमा भन्ने कुरा चाहिँ हामीहरूले त्यसरी सोच्नुपर्छ। र अर्को फाइदा चाहिँ हामीहरूलाई के हुन्छ भने यहाँबाट जब हामीहरूले अपरेसन गर्नुपर्ने केसेसहरू यहाँबाट रिफर गरेर जानेछौँ त्यसको सहजता पनि हामीहरूलाई त्यत्तिकै हुनेछ, जो अन्य क्याम्पहरूमा हामीहरूले त्यो दुःख झेल्ने गर्छौँ। त्यस्तै तेस्रो पक्ष हाम्रो अध्यक्षज्यू लगायत एउटा टिम जसले चाहिँ सुर्खेतमा यो क्याम्प गर्ने वा यस्तै यस्तै प्रकारका धेरै क्याम्प गरेर यो क्षेत्रका जनताहरूको स्वास्थ्यमा केही परिवर्तन ल्याउने भनेर धेरै धेरै दुःख गरिराख्नु भएको छ लामो समयदेखि, उहाँहरूलाई पनि म विशेष गरेर अध्यक्षज्यूलाई बधाई दिन चाहन्छु। अब हामीहरूले आखिर वास्तवमा आफ्नो ठाउँको विकासै गर्ने हो, हामीहरूको सबैको लक्ष्य त्यही नै हो। विकास कुनै पनि क्षेत्रको विकासको मूल मन्त्र भनेको एउटा कुराको एउटा विकास गरिदिउँ हामीहरूले भने त्यो क्षेत्रको आफसे आफ विकास हुन्छ, र त्यो विकास भनेको मानव विकास हो। यदि हामीहरूले मान्छेको विकास गऱ्यौँ भने त्यो क्षेत्रको सही विकास हुने गर्छ, नत्र भने कुविकास विकास तर कुविकास जस्तो काठमाडौँमा तपाईँहरू छिर्नुभयो एक हप्ता बेच्नुभयो भने बस्नुभयो भने हामीले प्रष्ट देख्छौँ कि ए विकास होइन कुविकास भएको रहेछ, त्यस्तो अस्तव्यस्तता छ। त्यस्तोबाट बच्नको लागि एउटा सही विकास कसरी गर्नको लागि कसरी गर्न सकिन्छ भन्नको लागि हामीले सही मानव विकास गर्नुपर्ने हुन्छ। अब सही मानव विकास गर्नको लागि तिनवटा पिलरहरू छन्, म त्यही तिनवटा पिलरहरू तपाईँहरूको बिचमा राखेर तपाईँहरूबाट अहिलेको लागि बिदा हुन चाहन्छु। नम्बर एक के हुन्छ भने कर्णाली प्रदेशमा 25%भन्दा धेरै बालबालिकाहरूलाई कुपोषण छ, 30%भन्दा धेरै महिलाहरूलाई बाल कुपोषण छ। अब यसको असर कहाँनिर पर्न जान्छ भने जब एउटा कुपोषण लागेको महिलाबाट बच्चा जन्मिन्छ त्यो बच्चा जन्मिनुभन्दा पहिला नै के कुरा फिक्स भइसकेका हुन्छ भने यसको 5 सेन्टिमिटर हाइट घटिसकेका हुन्छ, उसलाई पछि गएर जति खुवाए पनि जति उपचार गरे पनि उसको 5 सेन्टिमिटर हाइट घट्यो। डरलाग्दो कुरा के छ भने उसको गिडी जुन हुन्छ गिडी नै 18% घट्छ। त्यो 18% कम भएको गिडी लिएर जन्मेको बच्चाले पछि गएर 18% कम काम गर्न सक्ने शिक्षक बन्छ, 18% कम काम गर्न सक्ने पत्रकार बन्छ, डाक्टर बन्छ, नेताजीहरू बन्छ, भनेपछि उसको सोच 18% कम हुँदो रहेछ, उसले विकासमा गर्न सक्ने जुन उसको कन्ट्रिब्युसन हो त्यो 18% घट्दो रहेछ। भनेपछि एक नम्बरमा हामीहरूले हाम्रो दिदी बहिनीहरू जो अहिले 14-18 वर्षको हुनुहुन्छ वा 30 वर्षसम्मको हुनुहुन्छ उहाँहरूको खानामा विशेष जोड दिनुपर्ने रहेछ। हामीहरूको फेरि संस्कार कस्तो छ भने खाना सबै हाम्रो दिदी बहिनीहरूले बनाउनुहुन्छ, त्यसपछि सबभन्दा पहिला कसले खान्छ केटा मान्छेहरूले खान्छ, अनि त्यसपछि जुन बच्चा उहाँहरूले खान्छ, यो संस्कारको चाहिँ अन्त्य हुनुपर्छ। चुलोमा खानामा सबभन्दा पहिलो हक भनेको हाम्रो चाहिँ महिलाहरूको हुनुपर्छ, त्यसबाट विकासको वास्तविक सुरुवात त्यहाँबाट हुन्छ। त्यसैले सबभन्दा पहिला यो कुरालाई यो परम्परालाई तोड्नुपर्ने हुन्छ। र दोस्रो पिलर भनेको त्यसपछि गएर बल्ल अनि त्यसपछि प्राइमेरी एजुकेसनमा हुन्छ, र शिक्षाको बारेमा म विद नभएको हुनाले यो पोइन्टलाई भने मात्रै यसबारेमा शिक्षाको राम्रो विकास होस् हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ भन्ने शुभकामना मात्रै दिन चाहन्छु। र थर्ड पोइन्ट त्यसपछि गएर स्वास्थ्य सेवामा जान् ठोक्किन जान्छ। अब स्वास्थ्य सेवामा अहिले हामीहरूले सुन्यौँ हेल्थ पोस्ट छ, अब यसलाई चाहिँ हामीहरूले 15-बेड हस्पिटलमा रूपान्तरण गर्दैछौँ, ठिक छ हस्पिटल बनाउने, तर त्यो हस्पिटलले के काम गर्ने त, त्यसको वास्तवमा त्यसले कुन सिद्धान्तको आधारमा काम गर्ने भन्ने कुरा चाहिँ आजभन्दा करिब 70 वर्ष अगाडि वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा अल्मा आटा भन्ने एउटा चाहिँ कन्फरेन्स थियो, त्यसले चाहिँ एउटा सिद्धान्त चाहिँ हामीलाई दिएको छ। त्यो सिद्धान्तको आधारमा त्यसलाई नबुझेर हामीले अस्तव्यस्त रूपमा अस्पताल चलायौँ भने हामी पछाडि पर्छौँ। त्यो सिद्धान्त के हो भने जस्तो यो पहाडलाई हेरौँ, यो पहाडमा पहाडलाई हेऱ्यौँ भने यो पहाडको जुन संरचना छ हाम्रो स्वास्थ्यको संरचना पनि त्यस्तै हुनुपर्छ।
80% यो पहाड हामीले हेऱ्यौँ भने 80% फेदमा छ यसको बाघ भने त्यस्तै खालको एउटा संस्था बनाउनु पर्यो जसले 80% जनताहरूलाई यही ठाउँमा बसेर सेवा दिन सक्छ। म बिरामी भयो भने म 100 चोटि बिरामी भयो भने मलाई 80% 80 चोटि यही संस्थाले उपचार गर्न सक्षम हुनुपर्छ। 20% मात्रै त्योभन्दा माथि चढेर जाने हो, त्योभन्दा माथिको भाग प्रदेश अस्पतालमा छ। अब त्यो 80% कसरी बनाउने त भन्ने कुरा एकदमै बुझ्न जो जरुरी छ। यहाँ धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, म बुदागत रूपमा यो तपाईँहरूलाई भन्न चाहन्छु। नम्बर एक, हामीहरूले अब जब 15 बेड यहाँ हस्पिटल बनाउँछौँ, त्यो बनाउनुभन्दा अगाडि आज नै तपाईँहरूले के गर्नुहोस् भने प्रत्येक हेल्थ पोस्टमा रजिस्टर फर्काउनुहोस्। रजिस्टर फर्काएपछि विगत 5 वर्षमा यो क्षेत्रमा के रोग रहेछन् भन्ने कुराको पहिचान गर्नुहोस् अनि त्यो रोगमा केन्द्रित भएर अनि त्यो 15 बेडको हस्पिटल बनाउने होइन, जथाभावी बनाउने होइन। त्यो बनाइसकेपछि फेरि वर्ष 5 वर्षको लिइयो, त्यसपछि अब महिना महिनाको हेर्नु पऱ्यो। वैशाखको महिनामा कस्तो प्रकारको रोग धेरै लाग्दो रहेछ, जेठको महिनामा कस्तो प्रकारको रोग धेरै लाग्दो रहेछ, चिसो लागेपछि कस्तो प्रकारको रोग धेरै लाग्दो रहेछ, त्यसपछि महिना महिनाकोमा फर्कायौँ भने हामीलाई के थाहा हुन्छ भने यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू सबैलाई तपाईँ मै बसेको महिनाको पहिलो दिनमै आएर तपाईँहरूले भन्न सक्नुहुन्छ, ल यो महिनामा यो यो रोग धेरै लाग्छ है, यसको तयारी छ कि छैन भनेर भन्न सक्नुहुन्छ। तेस्रो, त्यसपछि अगाडि गइसकेपछि एउटा रोग बच्छ हामीलाई, त्यो भनेको चोटपटकबाट हुने रोग हो। यो क्षेत्रमा एक्सिडेन्ट कस्तो प्रकारको हुन्छन्, एक वर्षमा भएको एक्सिडेन्ट हामीले कति रिफर गऱ्यौँ, त्यो ठाउँमा पुगिसकेपछि त्यसले कस्तो उपचार पायो, त्यही उपचार हामीले यहाँ किन ल्याउन नसक्यौँ भन्ने कुराको 3 अध्ययन गऱ्यौँ भने 30-40% रोग त हामीले यहीँ गर्न सक्छौँ। त्यसपछि 2 कुरा छन् जो वास्तवमा हेल्थ पोस्टले निरन्तर रूपमा काम गरिराख्नुपर्ने हो र जो भएको मैले यहाँ अलिकति छैन कि जस्तो मलाई लाग्यो। त्यो भनेको के हो भने फुड सेनिटेसन, हामीले कस्तो खालको खाना खाइरहेछौँ, त्यहाँ मासु पसलले कसरी मासु बेचिरहेछ, खाना कसरी पकाइरहेछन्, होटलवालेले कसरी चाहिँ कहाँको पानी प्रयोग गरिरहेछ, त्यो पनि हेल्थ पोस्टले हेर्नुपर्छ किनभने त्यसबाट चाहिँ धेरै रोगहरू लागेको हुन्छ। त्यस्तै गरेर सरसफाइ, त्यो पनि हेल्थ पोस्टले हेर्नुपर्छ। वरिपरि एक राउन्ड लगाएर ए यो यो ठाउँमा यस्तो यस्तो प्रकारको फोहोर छ, यो फोहोरबाट यस्तो प्रकारको रोग लाग्छ भन्ने कुरा पनि हेल्थ पोस्टले वा त्यो 15 बेडको हस्पिटलले यो क्षेत्रमा हेर्नुपर्छ। तपाईँहरूलाई सुन्दाखेरि यो कुरा अजीब लाग्ला, अबको 30 वर्षमा पृथ्वीमा धेरै युद्धहरू हुनेवाला छन्। त्यो युद्धमा हामीले लड्छौँ कि अहिलेकै सानसाना बच्चा बच्चीले लड्छन्, कसले लड्छन् थाहा छैन, तर एउटा बहुत ठुलो युद्ध हाम्रो अगाडि आउँदैछ। त्यो युद्ध भनेको क्लाइमेट चेन्जबाट हुने युद्ध हो, मौसम परिवर्तनबाट हुने युद्ध हो। त्यसमा हामीले कसरी त्यो युद्धमा पुर्याइरहेका छौँ भने हामीले जति पनि प्लास्टिक यहाँबाट खेड्छौँ कि आगो लगाउँछौँ कि त्यो खोलामा फालिदिन्छौँ, आगो लगाएपछि हुने हाम्रो चाहिँ हावाको प्रदूषण र जति पनि हामीले खोलामा प्लास्टिक फालिरहेछौँ सबै गएर समुद्रमा गएर थेग्रिन्छ। त्यहाँ गएर थेग्रिँदाखेरि समुद्रको अहिले लेभल राइज भइरहेछ। अबको 30 वर्षमा 1 बिलियन मान्छेहरू आफ्नो घरबार छोडेर त्यो क्लाइमेट चेन्जको कारणले गर्दा, त्यो मौसम परिवर्तनको कारणले गर्दा 1 बिलियन मान्छे भन्नुको लगभग अहिलेको इन्डियाको जस्तै हो, पुरै पपुलेसन आफ्नो ठाउँ छोडेर सधैँको लागि त्यहाँबाट पार अरू ठाउँमा जाँदैछन् भने उनीहरूले अरू ठाउँमा गएर के गर्छन्, अरूको जमिन खोज्छन्, अरूको खानेकुराहरू खोज्छन् अनि युद्ध हुन्छ। त्यसैले हामीले के गर्ने त भन्दा यो फोहोरको व्यवस्थापन कसरी गर्ने भनेर स्पेसल्ली हाम्रो चाहिँ प्रहरी साथीहरू पनि अझ नलागेको हो कि भनेर उहाँकै अगाडि धेरै फोहोर थियो, उहाँहरूले पनि जुट्नु पऱ्यो, विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर जुट्नु पऱ्यो। हाम्रो अध्यक्षज्यूले यसलाई चाहिँ अलिकति एउटा मुभमेन्टको रूपमा एउटा चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो र के हामीले चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्यो भने सबै प्लास्टिक सबै टिनहरू खेडिराख्ने 3-6 महिनामा 1 एउटा ट्र्याक्टर बोकाएर सुर्खेत वा नेपालगञ्जतिर पठाउँछ, उहाँ जुन कम्पनीबाट आएको त्यही कम्पनीले लिन्छ। त्यस्तो किन्ने मान्छेहरू पनि धेरै हुन्छन्। 3-6 महिनामा हामीले त्यस्तो गऱ्यौँ भने एकचोटि हामीले चाहिँ एकदमै ठुलो एउटा चाहिँ उदाहरणीय यो काम हामीले चाहिँ हाम्रो मिडियाको साथीहरू हुनुहुन्छ, ल पाचाल झरनाले यस्तो काम गरिरहेको छ है, 3 महिनामा 1 प्लास्टिक पठायो भने यो कुरा केवल पाचाल झरनाको लागि मात्रै होइन पुरा नेपालको लागि र विश्वकै लागि एउटा सिख पनि हुनसक्छ। त्यसैले यो काम पनि गर्नुहुनेछ भन्ने म तपाईँलाई अनुरोध गर्दछु र यदि मानव विकास हामीले गरेनौँ भने यो क्षेत्रको विकास हुँदैन र मानव विकास सही रूपमा विकास हुनुपर्छ भन्दै यो क्याम्पमा हामीहरूले आफूले हामीसित ल्याएको सेवाहरू छन् 2-3 हामीहरूले स्त्री रोग सम्बन्धी एउटा चाहिँ लगभग सबै सेवा दिनेछौँ र त्यसमा विशेष गरेर अर्बुद रोग निवारण
केन्द्र हामीसित आएको छ, हामीहरूले कतै हाम्रा स्त्रीहरू हाम्रो चाहिँ दिदीबहिनीहरू क्यान्सर रोगको जोखिममा त छैनन् भन्ने कुराको हामीले चाहिँ टेस्ट परीक्षण गर्नेछौँ भने बाल रोग सम्बन्धी सबै जाँच हुनेछ र हामी अन्तिममा हामीले रजिस्टर बनाएको छौँ र त्यसमा चाहिँ हामीले अध्यक्षज्यूलाई यति प्रतिशत यस्तो प्रकारको रोगहरू देखियो है भनेर सुझाव पनि दिनेछौँ र हामीसित एमएसआर भन्ने एउटा कम्पनी छ